दुर्गा प्रसाईसँग राजा कहाँ आउँछन् भन्थे अघि बिहानसम्म हैन आउनु भयो जानु भयो मैले अस्पताल बनाउँदा पनि त्यसै भन्थे केशवराज दाइ दुर्गा प्रसाई बौलायो भन्थे हो दुर्गा प्रसाई बौलाने हो बौलाउनै पर्छ राइस बर्दर्स नबौलाको भयो नि दाइ आज आधा पृथ्वी बोकेर हामी जहाज उड्दैन थिए राइस बर्दर्स पनि बौलै थिए दुर्गा प्रसाई पनि बौलै हो तर आमालाई यहाँ साँची राखेर देवी पाथिबारा मातालाई मैले अस्ति के भनेको छ भने नि गर माता यो देश परिवर्तन नगरिकन म तपाईँको अनुहार हेर्न आउँदिन नि भनेर आएको छु मलाई यो देऊ मेरो छोरालाई यो बनाइदेऊ मलाई यो सफल बनाइदेऊ भनेर म आएको छैन भरि ऊ हाम्रा देशका 20-21 वर्षका उड्ने भाइहरू छन् ती भाइहरूको आमा बाउको छैनन् यहाँ यो नेपालमा छैनन् हैन भाइ यिनीहरू के भन्दैछन् भने अब हामी विदेश जाँदैनौँ यी सामन्तीहरूबाट हामीलाई मुक्त गराउनुहोस् भनेर लागेका छन् हामीलाई ऊ भाइहरूको ग्रुप बनाएको छ अनुहारमा कालो मसो दल्ने बिर्तामोड झापा जिल्लालाई 201 जनाको बनाएको छ यो समस्याको समाधान हुनु पर्यो 20 लाख भन्दा मुनिको ऋण मिना हुनु पर्यो 20 लाख देखि माथिको ऋण हामीलाई 5 देखि 6% ब्याजमा दिनु पर्यो हामी ऋण तिर्छौं हामी ब्याज बुझाउँछौं हामीले ब्याज बुझाउँदैन ऋण तिर्दिन भनेको छैन किनभने हामीलाई बाँच्ने आधार बनाइदेऊ हामी विदेशी नै चाहदैनौं हामी हाम्रै देशमा काम गर्छौं भन्ने हाम्रो चाहना हो हाम्रो रवि लामिछानेले 12 भाइ भन्नुभयो नि अरु 12 भाइको नाम छुटाउनु भएको छ त्यो म कुनै दिन भनौँला हैन यो देशमा स्वास्थ्य शिक्षा र रोजगार सिद्ध्याउने मान्छे भनेको नि यो देशको सबैभन्दा कुख्यात अपराधी भनेको कनक मुनि दीक्षित हो केदार भक्त माथेमा सुशीला कार्की कल्याण श्रेष्ठ भन्ने पूर्व प्रधान न्यायाधीशहरू यिनीहरूले जन्माको संजीव उप्रेती भन्ने अर्को छ अर्को युग पाठक भन्ने अर्को खगेन्द्र सङ्ग्रौला भन्ने अर्को नारायण वाग्ले भन्ने छन् यिनीहरू सबै युरोपियन युनियनका पास्टर हुन् यिनीहरूले अनि अर्को रविन्द्र मिश्र अहिले राजेन्द्र लिङ्गदेनको पार्टीमा हुनुहुन्छ राप्रपामा र अर्को रविन्द्र मिश्र यिनीहरूले के जन्माए भन्दा गोविन्द केसी जन्माए शिक्षा र स्वास्थ्यको नाममा सबै फ्री भनेर आज यो देशमा भएको नर्सिङ कलेज सबै बन्द गराएर आज यो देशमा नर्स पाउन छोड्यो अब यो देशमा 2-3 वर्ष पछाडि फिलिपिन्सबाट नर्स ल्याउनुपर्छ यो के हो यो राज्य होइन यो राज्यमा बाँच्न पाइँदैन हामीले ल्याएको गणतन्त्रमा यही हो यस्तो गणतन्त्र हामीलाई चाहियो ल तपाईँहरू आफै भन्नुहोस् यसको अन्त्य हुनुपर्छ र मैले के भन्छु भनेदेखि म तपाईहरुसँग धेरै टाइम लिन्न 20 लाख भन्दा मुनिको ऋण मिना हुनु पर्यो यता शीघ्र किनभने 20 लाख भन्दा मुनिको ऋणले धेरै मान्छे मराउँदैछ 20 लाख भन्दा मुनिको ऋणले तपाईको चाहिँ नि सबै साउदी अरब र कतार गएका मान्छे ती मान्छे फर्केर आउने वातावरण छैन 2046 सालमा हामीले प्रजातन्त्र ल्यायौं हाम्रो घरमा हामीले झगडा भित्रायौं बुढी एमाले बुढो कांग्रेस त्यही घर फुटायौं 62-63 मा आएर गणतन्त्र ल्याइयो छोरो माओवादी जन्माइयो जन्माउँदै अहिले 170 वटा पार्टी 170 वटा गाउँ 170 वटा धर्म विभिन्न जात जाति हेर्नुस् खपिसक्नु भएन देश विखण्डनका विखण्डन अहिले त तपाईको मोलामी पनि कांग्रेस मर्यो भने कांग्रेस मात्रै एमाले मर्यो भने एमाले मात्रै माओवादी मर्यो भने माओवादी मात्रै मलामी अब तपाईं हामीले यो अभियानलाई साथ दिने हो कि प्रेम आचार्य बन्ने हो तपाईहरु झुनिएर मर्ने हो कि लघुवित्त सहकारी बैंकबाट जग्गा जमिन लिलामी गरेर सुकुम्बासी हुने हो कि यो अभियानलाई साथ दिने हो ल भन्नुस् त हाम्रा यी माथिका नेता त सबै पास्टर रहेछन् हिन्दू राज्य भन्नु हुँदैन है हिन्दू राज्य भन्नु हुँदैन भन्छन् कोठा भित्रै आफैले बुढीलाई बुढीसँग पनि डराउँदा रहेछन् सबै अस्ति खाइसकेर छ धर्म पनि बेचेछन् हौ साथी हो देखाऊ यसले बैंकका म्यानेजरलाई कालो मसो कुरो बुझ्नु भएन यी 55 जना व्यापारीलाई जहाँ भेट्छ त्यहाँ यिनीहरू त एकदम 20 वर्षको केटा भनेको एकदम ल भाइ एकछिन है मेरो भाइ हो मलाई एकजना चेली हुनुहुन्छ तारा बराल भन्ने उहाँ धेरै मुख छाडेर हिँड्नु भएको छ राधालाई दुर्गा प्रसाईले मार्न लगो मेचीमा भन्दै हुनुहुन्थ्यो। आज हामीले मार्न लगेको कि सम्मान गर्न लगेको उहाँलाई बुझाइन्दा हुन्छ यो नारा त हाम्रो पो त भनेर भन्दै हुनुहुन्थ्यो उहाँको र राजेन्द्र लिङदेनको। अरे त उहाँहरूले पनि फेरि गर्नु नि, गर्दा हुँदैन दाइ गर्नु। तारा बराललाई छोडिदिएको छ आजदेखि। मेरो बथमाई गर्नुभन्दा तारा बरालले के गर्नु भने राजालाई लानु, म तपाईँकी मान्छे हुँ, तपाईँ मेरो मान्छे हो, भिड मान्छे बोलाउनु गर्नु नि। तर बाटामा बसेर इन्टरभ्यू दिएर अर्काको बथखाइ गर्नु त्यो राम्रो हो जस्तो मलाई लाग्दैन। यो व्यवस्था परिवर्तन गर्नु छ। हामीले 2046 साल अघि पुग्नु छ, हामी पछाडि नपुगिकन नि। के भनेको छ भने गिरिजा प्रसादले पनि भन्थे क्या, कहिले कहिले कोइरालाले भन्नुहुन्थ्यो जहाँ तिमी गर अल्झिन्छौ नि फेरि फर्केर जानु अरे क्या, जहाँ ठोकिन्छ नि ढुङ्गामा ठोकिएपछि फेरि फर्केर सुरु गर्नु अरे। हामीले 46 सालमा फर्किनै पर्छ। हामीले त्यहाँबाट मिस्टेक भएको छ। 2052 साल फागुन 1 गते मेरा अग्रज पहिलाका पूर्व नेताहरूले गुरुलाई घाँटी सेरेर पछाडिको हात मागेर विभत्स हत्या गरेर रुखमा झुन्याएर पटका पड्काएर हामी जनताहरूलाई मुक्ति दिलाउँछौँ भनेर हामीलाई एउटा ठुलो आश देखाएर जनयुद्धको थालनी गरेको थियो। आज ठ्याक्कै यही दिन हो, आज फागुन 1 गते। आज मैले गुरुहरूलाई झुन्याएर होइन, यहाँ मञ्चमा मेरो आमालाई, राजाहरूलाई, मेरा अग्रजहरूलाई मैले हिन्दू संस्कार अनुसार, संस्कृति अनुसार, वैदिक सनातन धर्म अनुसार यहाँ मञ्चमा बोलाएर मेरा सबै दाजुभाइ दिदीबहिनीहरूलाई बोलाएर मैले 9 मुखे दियोमा बत्ती बालेर हामी अब राष्ट्र हरायो हाम्रो, धर्म हरायो हाम्रो, हाम्रो संस्कृति हरायो। हराउँदै अब हाम्रा युवाहरू सबै हराइसके। त्यतिखेर 52 सालको जुन जनयुद्धको घोषणाले गणतन्त्र त ल्यायो, तर आज हामीलाई फेरि यो गणतन्त्र काम छैन भन्ने स्थितिमा पुर्यायो। यो कुरा तपाईहरुले बुझ्नुहोस्, किनभने यो गणतन्त्र यस्तो गणतन्त्र हामीले खोजेको थिएन। जुन गणतन्त्रमा 1 करोड युवाहरू आज विदेशिनु पर्यो, जुन गणतन्त्रमा आज संसद भवनको अगाडि प्रेम आचार्यले आएर जन्मिनु र मर्नु ठुलो कुरा होइन, जन्मिन्छन् मर्छन्, तर संसद भवन अगाडि आएर पेट्रोल आफ्नो जिउमा खनाएर आगो लगाउनु पर्यो। त्यस्तो गणतन्त्र हामीले खोजेका थिएन र त्यस्ता नेताहरू पनि खोजेका थिएन। हामीले मुलुक बनाउने नेता खोजेका थियौँ। त्यसले गर्दाखेरि आज हामीले सुदूरपूर्वबाट तपाईँको यो सङ्कटोज गर्दै हामीले पानसमा दियो बालेर हामीले सबैजनालाई साँची राखेर अब हामी यो देशमा भएका हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई यी सीमित सामन्ती 55 जना व्यापारी र 10 जना नेताहरूको 65 जनाको कब्जामा रहेको देशबाट हामी मुक्ति गराउँछौँ भनेर यो महाअभियान थालेको हो। यो अभियान हामीले कुनै राजनीतिक पार्टी विरुद्ध, कुनै गणतन्त्र विरुद्ध, कुनै धर्म विरुद्ध चालेको अभियान होइन। हामीले बाँच्न पाऊँ, हामीले काम गर्न पाऊँ, हामीलाई काम गर्ने वातावरण भएन, हामी बाँच्न चाहन्छौँ भनेर हामीले यो अभियान सुरु गरेका हौँ। त्यही कुरा होइन भाइहरूको कि के हो भाइहरू, मैले यहाँ धरानबाट आएको देखाएको छु, कैलालीबाट आएको देखाएको छु, सबैतिरबाट आएको देखाएको छु, सप्तरी सिधा धेरै ठाउँबाट आएको देखेको छु। तपाईँहरूले के बुझ्नुहोस् भने यो अभियान भनेको हाम्रो। तपाईहरुलाई म एउटा देखाउँछु भाइ, एउटा त्यो देखाउ त, त्यो लघुवित्तले के भनेको छ त्यहाँ। कुरा यो मैले बोलेको कुरा होइन, त्यहाँ एकजना महिलाले बोलेको कुरा हो। यो के हो? यो राज्य होइन, यो राज्यमा बाँच्न पाइँदैन। हामीले ल्याएको गणतन्त्रमा यही हो, यस्तो गणतन्त्र हामीलाई चाहियो। ल तपाईँहरू आफै भन्नुहोस्, ल तपाईँहरू भन्नुहोस् यो के हो? ऋण खान्छन् मान्छेले धितो राखेर, ऋण लिन्छन् उद्योग धन्दा कल कारखाना खोल्छु भनेर। राजनीतिक वातावरणले यो देशमा काम गर्ने वातावरण भएन। सबै मान्छे डुब्दै छन्। तपाईहरुले बुझ्नुस्। जापानमा गयो भनेदेखि नि तपाईहरुले बुझ्नुस् 0% 1 रुपैयाँ पनि ब्याज तिर्नु पर्दैन। त्यहाँ चाइनामा गयो भने ब्याज तिर्नु पर्दैन काम गर्ने मान्छेलाई। इन्डियामा गयो भने त्यही छ। यहाँ काम गर्ने वातावरण खोइ। अनि भएको जग्गा जीवन सबै लिलाम गरेर हेर्नुस्। महिलाहरुलाई आज त्यो स्थितिमा पुर्याएको छ लघु वित्त सहकारी र बैंकले। यसको अन्त्य हुनुपर्छ र मैले के भन्छु भन्देखि म तपाईहरुसँग धेरै टाइम लिन्न। 20 लाख भन्दा मुनिको ऋण मिना हुनुपर्यो यता शीघ्र। किनभने 20 लाख भन्दा मुनिको ऋणले धेरै मान्छे मराउँदै छ। 20 लाख भन्दा मुनिको ऋणले तपाईको चाहिँ नि सबै साउदी अरब र कतार गएका मान्छे ती मान्छे फर्केर आउने वातावरण छैन। ती मान्छेलाई फर्केर आउने वातावरण बनाउनु पर्यो हामीले। भाइ एकछिन पर्ख 2046 सालमा हामीले प्रजातन्त्र ल्यायौं। हाम्रो घरमा हामीले झगडा भित्रायौं। बुढी एमाले बुढो कांग्रेस त्यही घर फुटायौं। 62-63 मा आएर गणतन्त्र ल्याइयो। छोरो माओवादी जन्माइयो। जन्माउँदै अहिले 170 वटा पार्टी, 170 वटा गाउँ, 170 वटा धर्म, विभिन्न जात जाति हेर्नुस् खपिसक्नु भएन। देश विखण्डनका विखण्डन। अहिले त तपाईको मलामी पनि कांग्रेस मर्यो भने कांग्रेस मात्रै, एमाले मर्यो भने एमाले मात्रै, माओवादी मर्यो भने माओवादी मात्रै मलामी। बिहामा जन्ती त्यही हो। के यही संस्कार खोजेको थियो हामीले? त्यसले गर्दाखेरि हामीले यहाँ यो कदम यो सबैजना नेताहरूले बुझ्दा हुन्छ। हामीले यो कदम कुनै कसैलाई अघि बढाउनलाई कसैको लागि गरेको होइन। हामी बाँच्नको लागि नेपाली र राष्ट्र राष्ट्रियता धर्मको लागि हामीले गरेको अभियान हो यो। त्यसले गर्दाखेरि हामीले बाँच्नु पाउनु पर्यो, व्यापारीहरूले बाँच्नु पाउनु भन्ने पढौ भन्ने हिसाब किताबले हामीले यो अभियान सुरु गरेका हौं। र यसमा हाम्रो केशर बहादुर बिष्ट दाइ आउनु भएको छ। उहाँ पनि एउटा अभियानता हो। उहाँ हाम्रो मैनाली सर हेटौडाबाट आउनु भएको छ। गुरु यति लामो ठुलो टीका लगाएर आउनु भएको छ। हाम्रो गुरुको नाम के हो? गुरु पुष्कर गुरु आउनु भएको छ। पर हाम्रो नगी डाँडा पो भनेछु। पर हाम्रो इटाडीबाट आउनु भएको छ हाम्रो कुमार रामकुमार दाई हैन। मेरा सारा अग्रज दाईहरु आउनु भएको छ। सिनियर दाई आउनु भएको छ। सम्पूर्ण हुनुहुन्छ यहाँ। तर म तपाईहरुलाई एउटा कुरा के भन्छु भनेदेखि अब तपाई हामीले यो अभियानलाई साथ दिने हो कि प्रेम आचार्य बन्ने हो? तपाईहरु झुनिएर मर्ने हो कि लघु वित्त सहकारी बैंकबाट जग्गा जमिन लिलामी गरेर सुकुम्बासी हुने हो कि यो अभियानलाई साथ दिने हो? ल भन्नुस् त। त्यसले गर्दाखेरि हामीले यो अभियानबाट हाम्रो सतीश पोखरेलको नेतृत्वमा देशभरि ऊ हाम्रा देशका 20-21 वर्षका उड्ने भाइहरू छन्। ती भाइहरूको आमा बाउको छैनन् यहाँ यो नेपालमा छैनन् हैन भाइ। यिनीहरू के भन्दैछन् भने अब हामी विदेश जाँदैनौं, यी सामन्तीहरूबाट हामीलाई मुक्त गराउनुहोस् भनेर लागेका छन्। हामीले ऊ भाइहरूको ग्रुप बनाएको छ अनुहारमा कालो मोसो दल्ने। बिर्तामोड झापा जिल्लालाई 201 जनाको बनाएको छ। यो समस्याको समाधान हुनु पर्यो। 20 लाख भन्दा मुनिको ऋण मिना हुनु पर्यो। 20 लाख देखि माथिको ऋण हामीलाई 5-6% ब्याजमा दिनु पर्यो। हामी ऋण तिर्छौं, हामी ब्याज बुझाउँछौं। हामीले ब्याज बुझाउँदिन, ऋण तिर्दिन भनेको छैन। किनभने हामीलाई बाँच्ने आधार बनाइदेऊ। हामी विदेशी न चाहदैनौं, हामी हाम्रै देशमा काम गर्छौं भन्ने हाम्रो चाहना हो। हामी सम्पूर्ण नेताहरूलाई हामी सम्माननीय प्रधानमन्त्री मेरा भूतपूर्व अध्यक्ष उहाँ हुनुहुन्छ प्रचण्डज्यू, उहाँलाई पनि म त्यही भन्छु। मेरा दाइ हुनुहुन्छ विष्णु पौडेल, एमालेका सचिवालय सदस्य हुनुहुन्छ विष्णु पौडेल, उहाँलाई पनि त्यही भन्छु। म मेरा हजुरबुवालाई पनि त्यही भन्छु। मैले उहाँहरु सबैजनालाई यो अभियानमा देश बचाउने अभियान हो, राष्ट्र बचाउने अभियान हो, तपाईहरु सबैजना आउनुस् भनेर चिठी पठाएको थिए। केशर बहादुर दाइ त आउनुभयो। यी सबै कोही पनि आएनन्। अनि यिनले मैले सुनेको राजेन्द्र दाईलाई अलिकति मैले भन्नुपर्ने भयो, मेरा आदरणीय दाई हुन्, मेरा उल्ला घर पल्ला घरका। उहाँ जहिले राजा चाहियो हिन्दू राज्य चाहियो संहिता खारेज हुनुपर्छ भन्नुहुन्थ्यो। खोइ राजा आउनु भयो त, विचार सही भएपछि त आउनु हुँदो रहेछ त। अनि उहाँले अहिले गाउँका मान्छेलाई उर्दी जारी गर्नुभएको छ, खबरदार तिमीहरू गयौ भने तिमीहरूलाई कारबाही गर्छु भनेर। के राजेन्द्र दाईका काम गर्ने कारिन्दा हुन् ती गाउँका मान्छे? हैन, त्यसले गर्दाखेरि उ रामकुमार दाई आउनुभयो। हैन, त्यसले गर्दाखेरि सम्मजमी कुरो के हो भन्दाखेरि अब हामी बाँच्नुपर्छ। अहिले नेपालीहरूको के छ भन्दाखेरि रामकुमार दाई एउटा कुरो बुझ्नु होला हजुरले, सास फेरेर मात्रै बाँचेका छन्, बाँच्नलाई मात्रै बाँचेका छन्। तपाईँले के बुझ्नुहोस् भने नि, नेपाली जम्मै युवा जति सबै पलायन खाडी, बुढाबुढी र केटाकेटी छन्, अलिअलि भएका युवा छन् नि, सबै प्रेसर र सुगरले ब्याङ्कको टचरले गर्दा प्रेसर र सुगरले हानेर पूर्व हिँडेको पश्चिमतिर लागेका छन् मान्छे। यिनीहरू कुन दिशामा हिँड्दैछन् यिनीहरूलाई थाहा छैन, त्यो स्थिति सिर्जना भएको छ। त्यसले गर्दाखेरि मैले तपाईहरुसँग भन्न खोजेको कुरा के हो भन्दाखेरि हाम्रा मिडियाकर्मी साथीहरुलाई विशेष गरेर म के भन्छु भने उहाँहरुलाई हिजो पनि मैले भने उहाँहरु अब अलिकिनमा खाडी मुलुकमा भेटिने हो कि भन्ने पिर छ। उहाँहरु आफै अब विज्ञापन छैन, पेपर छैन, विज्ञापन दिन सकिदैन। विज्ञापन दिन नसकेपछि यहाँ मेरो यहाँ लीला अनमोल हुनुहुन्छ, पहिला विराट एफएम थियो, डाइरेक्टर प्रबन्धक निर्देशक हुनुहुन्थ्यो, अहिले एफएम मुख मात्रै छ, चिज चाहिँ छैन, बन्द भयो। अब ल ल ल तपाईँहरू लाग्नुहोस्। त्यसले गर्दाखेरि तपाईँहरूलाई म के भन्छु भने यो अभियानमा चाहिँ साथ दिने कि नदिने? अब लघु वित्तकामा यहाँ सुन्नुहोस्, कालो मासो ब्याङ्कको मान्छेले नि टचर गर्यो भने च्यापसितले ब्याङ्कको भित्र पस्यो भने त अब डाका मुद्दा लाग्छ। बाहिर रुएर बस्ने कालो मासो दलले, कालो मासो दललाई केही हुँदैन, जम्मा 5 दिन लगेर हिरासतमा राख्छ। कालो मासो त्यसले गर्दाखेरि अब हामीले लडाइँ लड्नु छ, सामन्तीहरूबाट मुक्ति पाउनु छ। त्यसको लागि तपाईँहरू सबैजना तयार हुने कि नहुने त्यो चाहिँ भन्नुहोस् त। तयार हुने हो नि? हाम्रा यी माथिका नेता त सबै पास्टर रहेछन्। हिन्दू राज्य भन्नु हुँदैन है, हिन्दू राज्य भन्नु हुँदैन भन्छन् कोठाभित्रै, आफैले बुढीलाई बुढीसँग पनि डराउँदा रहेछन्। सबै अस्ति खाइसकेको रहेछ, धर्म पनि बेचेछन्, धर्म बेचे। हेर्नुहोस्, इस्लामको धर्म देश छ, क्रिस्चियनको देश छ, बुद्धिस्टको देश छ, किराँतको देश छ, खोइ हाम्रो हिन्दूहरूको देश खोइ कहाँ छ? यहाँ गुरुलाई झुन्याएर मारिन्छ, यहाँ बुवा आमाको क्रिया हुँदैन। कस्तो संस्कार ल्यायौँ हामीले? त्यस कारणले गर्दाखेरि यो संस्कार बचाउनलाई तपाईँहरूले साथ दिने होइन हो। यो तपाईँहरू बोल्नुहोस् न अलिक डर गरेर। ल हेर्नुहोस्, अब यहाँ उहाँहरूलाई अहिले समस्या के छ भन्दाखेरि नामकुमार दाई, कुरा के छ भन्दाखेरि नि अब अहिले यहाँबाट त आउनुभयो, यहाँ धेरै आएका छैनन्, भोलि ब्याङ्कले पेलिहाल्छ, लघु वित्तले पेल्छ भनेर धेरै आएका छैनन्। हो कि होइन भाइ? धेरै आएका छैनन् मान्छे, तर कसै न कसैले त सुरुवात गर्नु पर्यो नि, पर्यो कि परेन? मैले सुरुवात गरेँ। मलाई पनि के भन्यो भने ब्याङ्कका सिइओहरूले फोन गरेर तपाईँलाई हामी यो कारबाही गर्छौँ त्यो कारबाही गर्छौँ भने। मैले के भने भनेदेखि मैले मेरो ब्याज अस्ति म शान्तसम्म मैले बुझाइसकेको छु। अब भोलि के हुन्छ मलाई थाहा छैन, मेरो जिन्दगीकै थाहा छैन, देशमा बस्ने काम गर्ने वातावरण नै छैन, मैले कहाँबाट बुझाउनु? ब्याज बुझाएको छ, पुर्याएको छ 18%, 20%, कसरी सकिन्छ? त्यसले गर्दाखेरि हामी मुक्त हुनको लागि अब एकजुट भएर हाम्रो अभियानलाई साथ दिनु हुनको लागि अनुरोध गर्दै अर्को हाम्रो कुरा चाहिँ के छ भन्दाखेरि यहाँ अब यो हाम्रो कार्यक्रम चाहिँ हाम्रो अभियान चाहिँ तपाईँको फागुन 1 गते हामीले मेची यो दियो बाल्छु भनेको थियो, दियो बालियो नि, देख्नुभयो होइन? यो दियो एकछिन हावाले चाहिँ निभायो होइन? यहाँ राजादेखि नि गुरुहरू, मेरो आमालाई मैले साँची राखेर यो दियो बालेको। म अब पछाडि सर्दिनँ। नामकुमार दाई, तपाईँको कुरा मैले पटक पटक भनेको छु, हामी पनि उही माथि लिम्बू गाउँमै जन्मेको नि है दाई, डराउँदैन नि? त्यसले गर्दाखेरि म पछाडी हट्दिन। त्यसले गर्दाखेरि अब हाम्रो अभियानमा अभियान फागुन 7 गते भैरवामा छ, फागुन 10 गते धनगढी छ, फागुन 13 गते चितवन छ, फागुन 20 गतेदेखि हामी काठमाडौँमा आन्दोलन गर्छौं। हौ साथीहरु देखाऊ यसले बैंकका म्यानेजरलाई कालो मसो कुरो बुझ्नु हैन। यी 55 जना व्यापारीलाई जहाँ भेट्छ त्यहाँ यिनीहरु त एकदम 20 वर्षको केटा भनेको एकदम इन ल भाइ एकछिन है मेरो भाइ हो माउ थिएन। त्यहाँदेखि उहाँ पनि विरक्त लागेर अमेरिकातिर जानुभएको छ, फेरि चित्त नबुझेर यहाँ आउनु भएको थियो। अनि उहाँको र मेरो भेट भयो, दुईजनाको चित्त नबुझेको भेट भएपछि कुरो मिल्यो। अब मलाई साथ दिने कि नदिने भनेर मेरो प्रवक्ता यस्तो हुनुहुन्छ, म चाहिँ धेर बोलेको बोले गर्नुपर्ने, उहाँ बोल्दै नबोल्ने, फेरि उहाँ फेरि ठिक्क लेखेको मात्रै बोल्ने। कुरो बुझ्नु भएन, तर पनि मिल्छ कुरो। त्यसले गर्दाखेरि झगडा गर्न नजाने एकछिन है भाइ। सटर बन्द गर्ने, दोकान उघार्न नजाने, सर प्राइभेट ब्याङ्कमा भएका पैसा विथड्र गर्ने, सरकारी ब्याङ्कमा राख्ने, ब्याङ्कमाबाट पैसाको कारोबारै नगर्ने, कारोबार नगर्ने। त्यसो भएपछि के भयो? कारोबार भएन नि त, भन्सारबाट सामान आएन, जग्गाको कारोबार भएन, राजस्व पनि उठेन। अब म निकट छिटै बाहिर पनि जाँदैछु, बाहिर पनि मैले अपिल गरेको छु, रेमिटेन्स पनि नपठाओ। तपाईँहरूले तपाईँहरूको श्रीमानलाई भन्नुहोस्, मैले भन्दैछु तपाईँहरूको श्रीमानसँग तपाईँहरू बस्ने हो कि होइन भन्नुहोस् त। महिलाहरू यहाँ हेर्नु, श्रीमान उता हुन्छ, श्रीमती यता भिजो सिरानी रातैमा भनेर सुत्या छन् यहाँ। अब पैसा पठाउँछन् बिचरा, लघु वित्तले लान्छ जीवनभरि उहीँ। अब तपाईँको छोरो पनि पठाउनुपर्छ। यो लघु वित्त र सहकारी सरकारीकरण, यो प्राइभेट ब्याङ्क सरकारीकरण नगरिकन चाहिँ म सुत्दिनँ। किनभनेदेखि यो मैले 20 लाख भन्दा मुनिको कर्जा किन भनेको भनेदेखि नि 20 लाख भन्दा मुनिको कर्जाले चाहिँ धेर गाउँमा चाहिँ नि क्षति पुर्यायो, धेर क्षति। कुरा बुझ्नु भएन? त्यसले गर्दाखेरि यो 20 लाख भन्दा मुनिको ऋण मिना भएपछि त्यो साउदी कतारमा भएका, दुबईमा भएका सबै साथीभाइहरू आउन पाउँछन् घर। यसले के गर्यो तपाईँलाई हेर्नुहोस्, यसले के गर्यो भनेदेखि घरमा रक्सी, डिप्रेसनको शिकार, घरमा काटाकाट, बिष खाने, घरमा अशान्ति, सबै कुरा यसले गर। यो लघुवित्त र सहकारीको कारणले। अघि त्यहाँ देख्नुभयो होला तपाईँले, तिमी वेश्यावृत्ति गर तर पैसा कमाएर ल्याएर हाम्रो पैसा तिर भनेर एकजना महिला बोल्छ भनेदेखि नि यो देशमा कानुन छैन। अनि यो कानुन हाँकेर बस्ने नि, यो कानुन चलाउनेका छोरीलाई यो शब्द चाहिँ कसैले प्रयोग गर्यो भने के गर्छन्? मेरो प्रश्न त्यहाँ हो। त्यसले गर्दाखेरि अब तपाईँलाई एउटा कुरा के भन्छु भने, अस्ति हाम्रो रवि लामिछानेले 12 भाइ भन्नुभयो नि, अरू 12 भाइको नाम छुटाउनु भएको छ। त्यो म कुनै दिन भनौँला होइन। यो देशमा स्वास्थ्य, शिक्षा र रोजगार सिद्ध्याउने मान्छे भनेको नि यो देशको सबैभन्दा कुख्यात अपराधी भनेको कनक मुनि दीक्षित हो। केदार भक्त माथेमा, सुशीला कार्की, कल्याण श्रेष्ठ भन्ने पूर्व प्रधान न्यायाधीशहरू, यिनीहरूले जन्माको सञ्जीव उप्रेती भन्ने अर्को छ, अर्को युग पाठक भन्ने, अर्को खगेन्द्र सङ्ग्रौला भन्ने, अर्को नारायण वाग्ले भन्ने छन्। यिनीहरू सबै युरोपियन युनियनका पास्टर हुन्। यिनीहरूले अनि अर्को रविन्द्र मिश्र अहिले राजेन्द्र लिङ्गदेनको पार्टीमा हुनुहुन्छ राप्रपामा, र अर्को रविन्द्र मिश्र। यिनीहरूले के जन्मायो भन्दा गोविन्द केसी जन्माए, शिक्षा र स्वास्थ्यको नाममा सबै फ्री भनेर। आज यो देशमा भएको नर्सिङ कलेज सबै बन्द गराएर आज यो देशमा नर्स पाउन छोड्यो। अब यो देशमा 2-3 वर्ष पछाडि फिलिपिन्सबाट नर्स ल्याउनुपर्छ। यो देशमा नर्स पढ्न पाइँदैन, यो देशमा मेडिकल पढ्न पाइँदैन, यो देशमा 10+2 भन्दा माथिका कलेजहरू सबै बन्द गराए यिनीहरूले। त्यसको असर कहाँ पर्दैछ भन्दाखेरि हाम्रा परिवार सबै बाहिर गएका, उहीँ बच्चा जन्माउन थाले, उहीँ हुर्काउन थाले। अब यहाँ आउनेवाला छैनन्, यहाँ बुढाबुढी र केटाकेटी मात्रै छन्। यी केटाकेटी पनि हुर्केर गएपछि नि यी बुढाबुढीलाई दबाई खुवाउने मान्छे हुँदैन, घरमा तातो पानी दिने मान्छे हुँदैन। यो हालत छ आज यो घरको। यहाँ मेरो आमा उनी यहीँ हुनुहुन्छ, 6 भाइ छोरा 3 महिने छोरी जन्माउने यहाँ यत्रि डल्ली डल्ली मान्छे हुनुहुन्छ। यहाँ म यहीँ सँगै हुँदा त म हेर्न जान भ्याउँदिन 6 भाइ छोरा हुँदा होइन, मुगा 3 ती छोरी। उहाँ अब अमेरिकामा भएको छोराले के भन्छ थाहा छ, हस्पिटलमा आउँछन् मेरा बुढाले बुढीको स्ट्रेचर ठेलेर ल्याएको हुन्छ, अनि खोइ तपाईको छोरो भन्दा लन्डन छ भन्छ, छोरी खोइ भन्दा अस्ट्रेलिया, पैसा जति पनि पठाइदिन्छन्। पैसाले मायाले हुने कुरा पैसाले पाइन्छ, पैसा हुन्छ। यो के गरेको अपराधीहरूले, त्यसले गर्दाखेरि अब हामीले यो मुलुक बचाउनको लागि एकपल्ट संघर्ष गर्नै पर्छ, एकपल्ट लड्नै पर्छ। त्यसले गर्दाखेरि मलाई तपाईहरुले साथ दिनुहोस्। मेरो लडाई भनेको फियर छ। म देवी पाथीबारा माता दुर्गा माताको भक्त हुँ। यहाँ भन्छु मलाई तपाईहरुसँग मैले भने नि अघि, यहाँ मेरो छोरो यही छ, कताको कि लुको म साथी राखेर के भन्छु भने राज्यलाई यदि मेरो सम्पत्ति चाहिन्छ, यो सबैलाई आँखो भएको भने सबैभन्दा पहिला गएर कुदेर थिचिदिन्छु। मलाई चाहिँदैन कसैको सम्पत्ति, म थिचिदिन्छु। तर तपाईहरुको लागि तपाईहरु बन्नु पर्यो भन्ने कुरा हो। र मैले एउटा कुरा के भनेको थिएँ भने मैले संगत गरेँ हिजो गिरिजा प्रसाद बीपी कोइरालादेखि आजका दिन दुबईका राजकुमारदेखि लिएर केपी ओली मेरा हजुरबाउ र प्रचण्डलाई मार्सी भनेर यहाँ आयो। मलाई एकजना चेली हुनुहुन्छ तारा बराल भन्ने, उहाँ धेरै मुख छाडेर हिँड्नु भएको छ, राजालाई दुर्गा प्रसाईले मार्न लगेको मेचीमा भन्दै हुनुहुन्थ्यो। आज हामीले मार्न लगेको हो कि सम्मान गर्न लगेको उहाँलाई बुझाइदिँदा हुन्छ, यो नारा त हाम्रो पो त भनेर भन्दै हुनुहुन्थ्यो उहाँको र राजेन्द्र लिङदेनको। अरे त उहाँहरूले पनि फेरि गर्नु नि, गर्दा हुँदैन दाइ, गर्नु। तारा बराललाई छोडिदिएको छ आजदेखि, मेरो बथमाइ गर्नुभन्दा तारा बरालले के गर्नु भने राजालाई लानु, म तपाईँकी मान्छे हुँ, तपाईँ मेरो मान्छे हो, भिड मान्छे बोलाउनु गर्नु नि। तर बाटामा बसेर इन्टरभ्यू दिएर अर्काको बथखाइ गर्नु त्यो राम्रो हो जस्तो मलाई लाग्दैन। उहाँलाई पाथीबारा माताले सद्बुद्धि दिउन्। म उहाँलाई खेद्न पनि चाहन्न। उहाँलाई के भएको छ त्यो एक किसिमको सिन्जोफेनिया रोग हुन्छ क्या दाइ, मेडिकल साइन्सले भन्छ। बिहान उठो, मैले अस्ति एकजना हाम्रो एकजना नेतालाई भनेको थिएँ, तपाईँहरू बिहानदेखि बेलुका सुन्नुहुन्छ, उमेर पनि सकियो, पैसा पनि सकियो, प्रगति केही हुँदैन, अनि दिनभरि हिँड्यो झोला बोकेर बुढीसँग तर्केर हिँड्नु पऱ्यो नि हिँड्दै, बेलुका बुढीले गाली गर्छ कि कहाँ गएको दिस भनेर। अनि त्यहाँबाट एउटालाई इन्टरभ्यू दियो, त्यही इन्टरभ्यू हेऱ्यो क्या, युट्युबलाई इन्टरभ्यू दियो, अनि बेलुका आएर ढल्केर त्यही इन्टरभ्यू हेरेर आफूलाई खुच्चित बुझायो क्या, त्यो बाँदरले ऐना हेरेर हाँसे जस्तो नि। अब यो नगरौँ, हामी सबैजना एक ठाउँमा अभियान चलाउँ, हामीलाई साथ दिनु पर्यो। कुरा बुझ्नु भएन? त्यो भन्दै यो देशमा मेडिकल कलेज हुनुपर्छ, क्यान्सर हस्पिटल हुनुपर्छ, ठुल्ठुला युनिभर्सिटी हुनुपर्छ, संसारका मान्छे पढ्न यहाँ आउनुपर्छ, 5 स्टार होटल बन्नुपर्छ, इन्डियाका मान्छे ल्याएर क्यासिनो यहाँ खेलाउनुपर्छ, सबै वातावरण बनाउनुपर्छ। भनौँ हाम्रा युवा जति सबै कोही पनि छैन घरमा। तपाईँको अहिले साँच्चै भन्नु भनेदेखि यो झापा जिल्लामा आफ्नै घरको दुध खाने मान्छे चाहिँ हामी मात्रै होला होइन दिदी? भैँसी अहिले पनि मसँग 2टा भैँसी र 2टा गाई छन्। ल यस्तो छ, भैँसी पाइँदैन, कृषि प्रधान देश अरे, बिउ पाइँदैन, मल पाइँदैन। यहाँका मान्छे त नक्सलबारी गरेर किनेर लिएर आउँछन् मल बिउ। अनि कृषि मन्त्री बनाएको छ, किन बनाएको कृषि मन्त्री? तरकारी फाल्नलाई ल्याएर अनि देखाउनलाई, बाटोमा तरकारी फाल्न। त्यसले गर्दाखेरि म सम्पूर्ण मेरा देशप्रेमी दाजुभाइ दिदीबहिनीहरूलाई तपाईँहरूले आजै खबर गर्नुहोस् नि यो 7 गते भइरहेको लागि। र काठमाडौँमा तपाईँहरूले भनिदिनुहोस् 9 महिना जुन कोरोनाको टाइममा बन्द गरेको थियो त्यसरी नै हामीले 1 महिना बन्द गऱ्यौँ भने नि यो व्यवस्था परिवर्तन गर्नु छ। हामीले 2046 साल अघि पुग्नु छ, हामी पछाडि नपुगिकन नि। के भनेको छ भने गिरिजा प्रसादले पनि भन्थे क्या, कहिले कोइरालाले भन्नुहुन्थ्यो, जहाँ तिमी गएर अल्झिन्छौ नि फेरि फर्केर जानु अरे क्या, जहाँ ठोकिन्छ नि ढुङ्गामा ठोकिएपछि फेरि फर्केर सुरु गर्नु अरे। हामीले 46 सालमा फर्किनै पर्छ, हामीले त्यहाँबाट मिस्टेक भएको छ। कुरा भन्नुभयो के, 46 सालमा हामीले फर्किनै पर्छ। म त गणतन्त्र ल्याउने मान्छे हो नि त, गणतन्त्रको हिमायती भन्ने हो नि त, 6 महिना सैनिक हिरासत बसेको मान्छे हो नि। तर गणतन्त्र त 12-14 जनालाई मात्रै पो ल्याइएछ सबै नेताले लगेर पैसा दुबईमा राखेछ, नेपालको सबैभन्दा धनी मान्छे शेरबहादुर देउपा हुन् आज। अर्को धनी मान्छे भनेको अहिलेका सम्माननीय प्रधानमन्त्री हुन्। सर्वहारा वर्गको कुरा गर्छन्। आज सर्वहारा वर्ग त तपाईलाई थाहा छ एउटा कुरो, रोल्पाबाट जहाँबाट उनीहरूले उठाए जनयुद्ध, त्यहाँका 25 वर्षका महिला आज 60 वर्षको जस्तो देखिन्छ खान नपाएर। त्यहाँका महिलाहरूको नि त्यो फुलीमा सिँगान सुकेको हेर्नुहोस् त, दाँत झरेको हेर्नुहोस् त, त्यस्ताको भोट लिएर आएर नि कसरी बसेका छन् काठमाडौँमा। यिनीहरूलाई अपराध त लाग्छ, यिनीहरूलाई अपराध लाग्छ। त्यसले गर्दाखेरि हामीले यो देश पुनर्संरचना गर्नु छ, यो देश एकीकरण गर्नु छ। त्यही भएर मैले अस्ति राजालाई के भनेको थिएँ भनेदेखि सरकार तपाईँ आउनु पर्यो, सुरुवात त गर्नुभयो। दुर्गा प्रसाईसँग राजा कहाँ आउँछन् भन्थे अघि बिहानसम्म, होइन? आउनुभयो, जानुभयो। मैले हस्पिटल बनाउँदा पनि त्यसै भन्थे केशवबहादुर दाइ, दुर्गा प्रसाई बौलायो भन्थे। हो, दुर्गा प्रसाई बौलाने हो, बौलाउनै पर्छ। राइस बर्दर्स नबौलाएको भयो नि दाइ, आज आधा पृथ्वी बोकेर हामी जहाज उठ्दैन थिए। राइस बर्दर्स पनि बौलै थिए, दुर्गा प्रसाई पनि बौलै हो। त्यसले गर्दाखेरि तपाईँहरूले एउटा सबल मान्छे पाउनु भएको छ। तपाईँहरूले आज 30 वर्ष पछाडि ठग मान्छे होइन, ढाँट मान्छे होइन, गीता मेरो मार्गदर्शन हो। म आमालाई साँची राखेर भन्छु, म अरूको जस्तो आमाको रगत खाने भन्दिनँ। कर्ममै आमाको रगत, आमाकै शरीरबाट बनेको छ हाम्रो शरीर। तर आमालाई यहाँ साँची राखेर देवी पाथिबारा मातालाई मैले अस्ति के भनेको छ भने नि, गएर माता यो देश परिवर्तन नगरिकन म तपाईँको अनुहार हेर्न आउँदिनँ नि भनेर आएको छु। मलाई यो देऊ, मलाई यो देऊ, मेरो छोरालाई यो बनाइदेऊ, मलाई यो सफल बनाइदेऊ भनेर म आएको छुइनँ। गीतामा के भन्छ, गीताको 17 अध्यायमा भने, ए गुरु, गीताको 17औं अध्यायमा के भन्छ भने, तिमीले भगवान्लाई गर, ए भगवान् मलाई यो, म तिमीलाई 1 किलो लड्डु चढाइन्छु तर मलाई यो काम गरिदेऊ भनेर भन्नु हुँदैन अरे क्या। र व्यासमा बसेको गुरुले कहिले पनि माग्नु हुँदैन अरे भन्छन्, होइन गुरु? तर गुरुहरू हाम्रो त गुरुहरू सबै बिग्रिसके, व्यासमा बसेर गुरुले मागेका छन्। त्यसले गर्दाखेरि हाम्रो सबै कुरा बिग्रेको छ। त्यसले गर्दाखेरि हामी 2046 सालमा पुगेर हामीले नयाँ संरचना गर्नुपर्छ, पुनर्संरचना गर्नुपर्छ। देश विखण्डन भएको छ, देशलाई बनाउनुपर्छ। देश बनाउनको लागि हामी 46 साल अगाडि पुग्नुपर्छ। ल सेवारो पनि भन्छु, अब जोजोलप्पा पनि भन्छु, जम्मै भन्दै बिदा लिन चाहन्छु। ल यो कार्यक्रम के भन्नु, यो कार्यक्रममा अब हाम्रो म्याडमले भन्नुहुन्छ, के भन्नुहुन्छ? नमस्कार है सबैजनालाई।